नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। सबैजना भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामीले के पढ्ने होला? हो, आज हामीले कक्षा 3 को कति कक्षाको रे? 3 कक्षाको गणित विषयको कुन विषय? गणित विषयको पाठ 2 मा रहेको पाठ कति रे? पाठ 2। पाठ 2 मा रहेको 5 अङ्कसम्मका सङ्ख्याहरू भन्ने पाठ पढ्छौँ। सबैजना भाइ बहिनीहरूले कापी कलम किताब लिएर तयारी हुनुभयो त? स्याबास, नभएको भए पनि छिटो छिटो हुनुहोस् है। अब हामी पढ्दैछौँ है त? भेरी गुड। अब तपाईँहरूले अघिल्लो कक्षामा कति धेरै कुराहरू पढिसक्नु भएको थियो? के पढ्नु भएको थियो सम्झिनुहोस् त? तपाईहरूले त्यहाँ लगभग 5000 सम्मका सङ्ख्याहरू पढिसक्नु भएको थियो। तपाईहरूलाई त 10 वटा एक मिल्यो भने 1 दश हुन्छ भन्ने कुरा पनि थाहा भइसक्यो। त्यसै गरी 10 वटा 10 मिल्यो भने कति हुन्छ रे? 10 वटा 10को समूहलाई के भन्ने होला? स्याबास, 100 भन्ने। त्यसै गरी 10 वटा 100 को समूहलाई चाहिँ के भन्ने त? हो, 10 वटा 100 को समूहलाई 1000 भन्ने। हामीले त 1000 पछि के आउँछ भने अघिल्लो कक्षामा पढिसकेका छौँ। 1000 पछाडि के आउँछ रे? बास, 1000 पछाडि 1001 आउँछ। कसरी थाहा भएको? 1000 मा एउटा 1 थपिदियो भने त थाहा भइहाल्छ, सङ्ख्या त 1 ले बढ्दै जान्छ भन्ने कुरा हामीले थाहा पायौँ। अब अघिल्लो कक्षाको कतिको सम्झिनु भएको छ? म यहाँ एउटा देखाउँछु, एक थरी हेर्नुहोस् त है। ल हेर्नुहोस्, यहाँ ब्लकहरू आए। 1 का स्थानमा ब्लकहरू आए, 10 को स्थानमा ब्लकहरू आए, 100 को स्थानमा अनि 1000 को स्थानमा भएका ब्लकहरू आए। अब मलाई भन्नुहोस् त, 1 को स्थानमा कतिवटा ब्लकहरू छन् होला? गन्ती गर्नुपर्छ है। अब आउँछ नि गन्ती गर्न, बिर्सिन पाइँदैन। ल आउनुहोस् त गन्ती गरौँ। 1 2 3 4 5 6 कतिवटा 1 का ब्लकहरू रहेछन्? स्याबास, 6 वटा रहेछन्। भनेपछि 1 को स्थानमा कति लेख्नु पर्यो? 6 लेख्नु पर्यो। यसै गरी 10 को स्थानमा हेर्नुहोस् त, कतिवटा ब्लकहरू छन् 10 का? 1 2 3 4 5 कतिवटा 10 का ब्लकहरू रहेछन्? स्याबास, 5 वटा 10 का ब्लकहरू रहेछन्। भनेपछि स्थानमान तालिकामा कति लेख्नु पर्ला? हो, 5 लेख्नु पर्यो, किनभने 10 को स्थानमा त 5 वटा ब्लकहरू छन्। यसै गरी 100 को स्थानमा हेर्नुहोस् है, 100 का ब्लकहरू कतिवटा छन्? 1 2 3 4 5 कतिवटा 100 का ब्लकहरू रहेछन्? स्याबास, 5 वटा रहेछन्। भनेपछि 100 को स्थानमा कति लेख्नु पर्ला? हो, 5 लेख्नु पर्यो। यसै गरी 1000 को स्थानमा हेर्नुहोस् त, 1000 का ब्लकहरू कतिवटा छन् त? यहाँबाट गन्ती गरौँ है। 1 2 3 4 कतिवटा रहेछन्? स्याबास, 4 वटा। भनेपछि कति लेख्नु पर्यो? 1000 को स्थानमा 4 लेख्नु पर्यो। भनेपछि यो स्थानमान तालिकामा भएको सङ्ख्याङ्क कति होला त? कसरी थाहा पाउने? पहिला सुरुमा 1000 को स्थानमा हेर्ने। अघि हामीले लेख्दा 1 को स्थानबाट लेख्यौँ। स्थानमान तालिकामा स्थानमान तालिकाबाट सङ्ख्या लेख्दाखेरि सबैभन्दा ठुलो स्थानबाट हेर्ने। अहिले सबैभन्दा ठुलो स्थान भनेको 1000 को स्थान। 1000 को स्थानमा 4 छ। भनेपछि 4 को स्थानमान कति भयो त? 1000 को स्थानमा भएपछि 4000 भएन त? भयो, 4000। यसै गरी 100 को स्थानमा 5 छ, त्यसैले 5 को मान कति भयो? स्याबास, 500 भयो। यसै गरी 5 10 भनेको 50। 5 10 अनि 1 को स्थानमा त 6 छ। 5 10 र 6 1 कति हुने भयो? 56। ल हेर्नुहोस् त, यहाँ भएको सङ्ख्या कति रहेछ? 4556। कमाको कुरा पनि गरेका थियौँ हामीले। 1 10 100 100 को स्थानभन्दा अगाडि दिने यस्तो चिन्हलाई कमा भनिन्छ। हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ। सबैलाई आउँछ कमा दिन, होइन त? हो त नि। ल हेर्नुहोस् त, यो स्थानमान तालिकामा चाहिँ कति सङ्ख्याङ्क जनाउँदो रहेछ? यसले 4556 जनाउँदो रहेछ। अब म तपाईहरूलाई यस्तै ब्लकहरू देखाउँछु। त्यो ब्लकमा भएको सङ्ख्याङ्क सबैले थाहा पाउनुपर्छ है त? ल आउनुहोस्, म यहाँ अगाडि टाँस्छु है।
हेर्नुहोस् त यो त 1000 को ब्लक हो। हामीले अघिल्लो कक्षामा पनि यस्तै ब्लकहरू हेरेका थियौँ नि त, होइन त? ल हेर्नुहोस् है, यो भयो 1000 को ब्लक। अब म यहाँ स्थानमान तालिका पनि अगाडि राखिहाल्छु। हेर्नुहोस् है त, स्थानमान तालिकामा हामीसँग 4 वटा स्थानहरू छन्, 1, 10, 100 र 1000। अब हेर्नुहोस् है, मैले त यहाँ 100 का ब्लकहरू 2 वटा त यहाँ अगाडि राखिसकेँ। 100 का ब्लकहरू 100 का हो, स्याबास। 1000 का हो, 10 वटा 100 मिलेर 1000 बन्छ। यहाँ त 10 वटा 100 का ब्लकहरू जोडिएर एउटा सिङ्गो 1000 को ब्लक बनेको छ। भनेपछि माथिको एउटा 1000 को ब्लक भयो, तलको अर्को 1000 को ब्लक भयो। 2 वटा 1000 का ब्लकहरू छन् हामीसँग अहिले। म अरू पनि टाँस्छु, हेर्नुहोस् है, 1000 का ब्लकहरू त अरू पनि आउँछन् यहाँ, ध्यान दिएर हेर्नुहोस् है त। ल हेर्नुहोस् त, मैले फेरि अर्को 2 वटा 1000 का ब्लकहरू अगाडि राखेँ। फेरि राख्छु म, ध्यान दिएर हेर्नुहोस् है, कतिवटा भयो गन्ती गर्दै जानुहोस् है त। ल अब भन्नुहोस् त, कतिवटा 1000 का ब्लकहरू भए? स्याबास, 5 वटा भए। एउटा 1000 को ब्लक, अर्को एउटा थपिँदा 2 भयो, 3, 4, 5। 5 वटा 1000 का ब्लकहरू भए। अब 5 वटा 1000 का ब्लकहरू त लेखेँ, तर यो ब्लकहरूले कति सङ्ख्याङ्क जनाउँछ त? कसरी थाहा पाउने? स्थानमान तालिकामा राखेर हेरौँ है त। हेर्नुहोस् त, हामीले त पहिला एकको स्थानबाट सुरु गर्नु पर्यो। एकको स्थानमा लेख्नको लागि एकको ब्लक कुनै छ त? यहाँ हामीले अघिल्लो कक्षा भनेका थियौँ नि, यस्तो हुन्छ एकको ब्लक। यस्तो एकको कुनै छ त? कुनै पनि छैन। भनेपछि एकको ब्लक त छैन, नभएपछि के राख्ने भनेका थियौँ? के राख्ने? स्याबास, शून्य राख्ने। के राख्ने रे? शून्य राख्ने। भनेपछि एकको स्थानमा त कति राख्नु पर्यो? शून्य राख्नु पर्यो। अब एक 10 मा जाउँ। एकपछि 10 हो नि त, होइन? हो। अब 10 का ब्लकहरू कुनै छन् त? 10 का ब्लकहरू हेर्नुहोस् है, यस्तै 10 को ब्लक यहाँ कुनै छ त? कुनै पनि छैन। भनेपछि 10 को स्थानमा पनि के राख्ने त? हो, 10 को स्थानमा पनि शून्य नै राख्नु पर्यो। ल हेर्नुहोस् है, 10 को स्थानमा पनि के राख्नु पर्यो? शून्य राख्नु पर्यो। अब पालो आयो 100 को स्थानको। 100 का ब्लकहरू छन् त? 100 का पनि छैनन्। भनेपछि 100 को स्थानमा चाहिँ 1 राख्ने हो त? नभएपछि कहाँबाट 1 राख्नु? नभएपछि फेरि शून्य राख्नु पर्यो। 100 को स्थानमा पनि कति राख्नु पर्यो? शून्य राख्नु पर्यो। अब 1000 को स्थान आयो। कतिको स्थान? 1000 को स्थान। 1000 को ब्लकहरू त हामीसँग छन्, गन्ती गरौँ है त। यहाँ छेउबाटै 1, 2, 3, 4, 5। 5 वटा ब्लकहरू रहेछन् हामीसँग 1000 का। भनेपछि 1000 को स्थानमा कति राख्ने होला त? स्याबास, 1000 को स्थानमा 5 राख्नु पर्यो। अब हेर्नुहोस् है त, यहाँ भएको सङ्ख्या कति होला त? यसलाई लेखौँ है त। अब पहिला सुरुमा हामीले फेरि सङ्ख्या स्थानमान तालिकाबाट सङ्ख्या लेख्दाखेरि त सबैभन्दा ठुलो स्थानबाट सुरु गर्छौँ। यहाँ अहिले सबैभन्दा ठुलो स्थान भनेको 1000 हो। म यहाँ लेख्छु है त्यो खाली ठाउँमा। हेर्नुहोस् त, 1000 को स्थानमा छ 5। यसै गरी 100 को स्थानमा छ, केही पनि नभएको कारणले हामीले शून्य राखेका थियौँ, त्यसैले 0। त्यसै गरी 10 को स्थानको 0, त्यसै गरी 1 को स्थानको 0। ल हेर्नुहोस्, अब हामीले के भनेका थियौँ? 1, 10, 100। 100 को स्थानभन्दा अगाडि कमा राख्नु पर्यो। अब हेर्नु होला है त, कति भयो त? 5 वटा 1000ले 5000 भयो। अरू सबै शून्य। शून्य भएपछि भनिराख्नै पर्दैन। हामीले त 5000 को स्थानमा मात्र सङ्ख्या छ, त्यहाँ मात्र हेरे भयो। भनेपछि 1000 को स्थानमा 5 छ, यो 5 को स्थानमा 5000 हुने भयो। भनेपछि यो ब्लकहरूले देखाउन खोजेको सङ्ख्याङ्क कति रहेछ त? स्याबास, 5000 रहेछ। कति सजिलो। कति रहेछ? 5000 रहेछ। अब मलाई तपाईँहरूले एउटा कुरा भन्नुपर्छ है त, तयार हुनुहोस्, सबैजना तयार हुनुहोस् त। म प्रश्न सोधिहाल्छु। हामीले 5 वटा 1000ले 5000 भन्ने कुरा त थाहा पायौँ। अब अर्को प्रश्न सोध्दैछु है, सबैजना तयार हुनु पर्यो। 5000 पछि के आउँछ होला? कसले भन्ने? छिटो छिटो सोचिहाल्नुहोस्, विचार गर्नुहोस् त। 5000 पछि के आउँछ होला? कसरी थाहा पाउने? कसरी थाहा पाउने?
स्याबास, सङ्ख्या त एकले बढ्दै जान्छ भनेपछि 5000 मा एउटा एकको ब्लक थपिदिसकेपछि त 5000 पछि के आउँछ थाहा भइहाल्यो। एउटा एकको ब्लक थपिहेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, मसँग एउटा यहाँ एकको ब्लक छ, यसलाई ल्याएर मैले यहाँ राखेँ। अब हेर्नुहोस् है, अब हामीले यहाँ कति सङ्ख्याङ्क भयो त 5 वटा 1000 का ब्लकहरू छन्, एउटा एकको ब्लक छ भनेपछि जम्मा सङ्ख्याङ्क कति भयो होला। अब स्थानमान तालिकामा भरौँ। कहाँको स्थानबाट भर्ने रे? 1000 को स्थानबाट होला त होइन, स्थानमान तालिकामा राख्दा त एकको स्थानबाट राख्नु पर्यो। पहिला सुरुमा एकको स्थानमा हेर्नुहोस् त, एकका ब्लक कतिवटा छ? एकको ब्लक एउटा मात्र छ भनेपछि त एकको स्थानमा 0 राखिरहन मिल्यो त मिलेन। अहिले त 1 छ, त्यसैले के राख्नु पर्यो? 1 नै राख्नु पर्यो, परेन? परिहाल्यो नि। अब हेर्नुहोस् है त, एउटा एकको ब्लक छ, त्यसैले 1 को स्थानमा 1 नै भयो। यसै गरी हामीसँग 10 को ब्लक छ त यहाँ छैन, नभएपछि के राख्ने? 0 नै राख्ने। यही ठिक छ, यही राखिरहेँ है त मैले। यसै गरी 100 का पनि ब्लकहरू छैनन् भनेपछि 100 को स्थानमा पनि के राख्ने? 0 नै राख्नु पर्यो। 1000 का ब्लकहरू त छन् हामीसँगै, 1 2 3 4 5 5वटा छन् हामीसँग। यहाँ सुरुमै 5 छ, त्यसैले मैले यसैलाई यहीँ राखेँ भनेपछि 1000 का ब्लकहरू 5 वटा भए। अब यहाँ कति सङ्ख्याङ्क भयो होला त? अब चाहिँ ठुलो स्थानबाट हेर्नु पर्यो। सबैभन्दा ठुलो स्थान भनेको 1000 हो। 1000 को स्थानमा 5 छ, यसै गरी 100 को स्थानमा 0, यसै गरी 10 को स्थानमा पनि 0 अनि 1 को स्थानमा पनि 0 हो त होइन। अहिले 1 को स्थानमा त 1 छ, 1 लेख्नु पर्यो। 1 10 100 अगाडि 100 भन्दा अगाडि कमा राख्ने भनेपछि हामीसँग अहिले यहाँ भएको सङ्ख्याङ्क कति रहेछ त? 5 चाहिँ 1000 को स्थानमा भएको कारणले यसको मान 5000 भयो। 100 र 10 को स्थानमा त 0 छ, के पनि भन्नु परेन, यिनीहरूलाई नामाकरणै गर्नु परेन। यसै गरी 1 को स्थानमा 1 नै छ भनेपछि 5001 कसरी पढ्ने रहेछ यिनीहरूलाई? 5 वटा 1000ले 5000 अनि एउटा एकले 1 गरेपछि 5001 भयो होइन हो। ल अब यसै गरी मैले तपाईहरूलाई यहाँ धेरै ब्लकहरू राखिदिन्छु। यहाँ भएको सङ्ख्याङ्क कति छ कसले पहिला पत्ता लगाउने है त भाइ बहिनीहरू? राखिदिउँ, लगाउनुहोस् है त। अब मैले 1000 का ब्लकहरू चाहिँ अब मैले 1000 को ब्लक यही राख्ने भए, तर मैले यसलाई 1300 बनाएर राखिदिएँ। थाहा छ नि तपाईँहरूलाई 1300 र ठाडो भनेको? थाहा छ, 1300 भनेको तपाईँहरूलाई थाहा छ। यसै गरी मैले फेरि अर्को 2 वटालाई पनि यसको सँगसँगै राखिदिएँ, 4 वटा भए। यसै गरी यो एउटालाई पनि मैले यहीँ सँगै नै राखिदिन्छु। हेर्नुहोस् है त, कतिवटा ब्लकहरू भए? 5 वटा भए। यसै गरी अब 100 का ब्लकहरूको पालो। 1000 पछि अब म के को ब्लकहरू राख्छु? यहाँ 100 का ब्लकहरू राख्छु। कतिवटा छ सबैले मिलाउनु पर्छ है त। ल हेर्नुहोस्, यहाँ मैले राखेँ 100 का ब्लकहरू। कतिवटा छन् त 100 का ब्लकहरू? 1 2 3 4 5 5 वटा नै छन्। यसै गरी अब मैले राख्छु 10 का ब्लकहरू। हेर्नुहोस् है त, 10 का ब्लकहरू पनि मैले राखेँ। कतिवटा छ गन्ती गर्नुपर्छ है तपाईँहरूले, गन्ती गर्नुहोस् त। 1 2 3 4 5 6 कतिवटा रहेछन्? 6 वटा रहेछन्। यसै गरी मैले 1 को ब्लक चाहिँ यही एउटा मात्र यहीँ राखिदिएँ। ल अब यी ब्लकहरूले कति सङ्ख्याङ्क देखाएका छन् त? अब तपाईँहरूले थाहा पाउनुपर्छ। 5 वटा 1000हरू छन्, यसै गरी 5 वटा 100हरू छन्, 6 वटा 10 का ब्लकहरू छन्, एउटा 1 को ब्लक छ भनेपछि जम्मा सङ्ख्याङ्क कति भयो होला त? कसले पहिला पत्ता लगाउने? कसरी पत्ता लगाउने होला भन्नुहोस् त? पहिला स्थानमानमा भर्ने। ल पहिला स्थानमान तालिकामा भरिहेरौँ है त। कुन स्थानबाट भर्ने त? 1 को हो। स्याबास, 1 को स्थानबाट भर्ने। अब हामी पहिला सुरुमा 1 को ब्लक हेरौँ। कतिवटा छ 1 को ब्लक? एउटा नै छ। 1 को स्थानमा पनि पहिलादेखि नै 1 नै छ भनेपछि झिकिरहनै परेन, 1 राख्दै है त मैले। तपाईँहरूले चाहिँ 1 भनेर लेख्नुहोस् है त स्थानमान तालिकामा। अब हेरौँ 10 को स्थानमा। 10 का ब्लकहरू कतिवटा छन्? 1 2 3 4 5 6 कतिवटा रहेछन्?
6वटा रहेछन् भनेपछि दशको स्थानमा शून्य राखेर भयो त, के पनि नभएको भए पो शून्य राख्ने त। अब त 6वटा भइसकेपछि के राख्नु पर्ला? स्याबास 6 नै राख्नु पर्यो नि। 6वटा ब्लकहरू भएपछि दशको स्थानमा 6 राख्नु पर्यो। अब जाउँ 100को स्थानमा। हेर्नुहोस् है त, 1 2 3 4 5 5वटा ब्लकहरू छन्। अब कति राख्नु पर्ला 100को स्थानमा? स्याबास अब राख्नु पर्यो 5। यो शून्य हटाइदिनु पर्यो। शून्यको ठाउँमा के लेख्नु पर्ला त? अब हो शून्यको ठाउँमा 5 राख्नु पर्यो। यसै गरी अब कहाँ जाने होला त 100 पछाडि? 100 पछाडि अब हामीले हेर्ने भनेको 1000 को स्थान हो। 1000 का ब्लकहरू कतिवटा छन् त? 1 2 3 4 5 कतिवटा रहेछन्? 5वटा रहेछन् भनेपछि 1000 को स्थानमा 5 राख्नुपर्छ। तर पहिलेदेखि 5 छ, मैले यसलाई यत्तिकै छोडेँ। तपाईँहरूले चाहिँ 5 भनेर लेख्नु होला है त कापीमा। अब यहाँ भएका ब्लकहरूले जनाउने सङ्ख्याङ्क कति होला त? कसरी थाहा पाउने? लाउनुहोस् यहाँ लेखौँ है त, यो खाली ठाउँमा लेख्छु म है। अब हेर्नुहोस्, पहिला सुरुमा 1000 को स्थानमा हेर्नु पर्यो। 1000 को स्थानमा त 5 छ भनेपछि 5 लेख्नु परेन? पर्यो। यसै गरी 100 को स्थानमा पनि 5 छ, फेरि अर्को 5 लेख्नु पर्यो। अब 100 पछि कुन स्थानमा जाने? 10को स्थानमा। 10को स्थानमा कति छ? 6 छ, लेख्नु पर्यो। यसै गरी 1को स्थानमा त 1 नै छ। अब हामीले कमा पनि राख्नु पर्यो। कमा राख्दा चाहिँ दुईटा सङ्ख्या अगाडि राख्ने हो त। 1 र 10 भन्दा अगाडि कमा राख्यो भने मिल्छ त? मिल्दैन। हामीले त के भनेका छौँ? 1 10 र 100 स्थानको सङ्ख्या अगाडि मात्र राख्ने। 1 10 100 भयो र यो 100 को स्थानको अगाडि मात्र कमा राख्नुपर्छ भनेपछि यो सङ्ख्याङ्कले कति जनायो होला त? 1000 को स्थानमा 5 भएको कारणले यसको मान भयो 5000। कति भयो? 5000। 100 को स्थानमा 5 भएको कारणले यो 5 ले 1000 जनाउँछ त? जनाउँदैन। यो 5 ले त 100 जनाउँछ। यहाँ 1000 को स्थानमा भएको 5 ले 5000 जनायो। 100 को स्थानमा भएको 5 ले 500 जनायो। ल हेर्नुहोस् है, 500 जनायो। यसै गरी 1 को स्थानमा भएको 1 को स्थान हो त यो? होइन, 10 को स्थान। 10 को स्थानमा भएको 6 ले चाहिँ के जनाउला त? 6 10 भनेको कति हो? 60 हो। 60 जनायो। यसै गरी 1 को स्थानमा भएको 1 ले 1 नै जनायो। ल हेर्नुहोस्, 5000 भयो। 1000 को स्थानमा 5 छ, 5000। 5वटा 100 ले 500, 5000 500, 6 10 र 1 ले 61 भनेपछि यो सङ्ख्याङ्क कति रहेछ? 5561। ल हेर्नुहोस् त, यहाँ देखाएको यो ब्लकहरूले जनाएको सङ्ख्याङ्क कति रहेछ? 5561 रहेछ। होइन त? हो त नि। यसै गरी म अर्को पनि ब्लकहरू यहाँ राख्छु। यसले देखाएको कति होला सङ्ख्याङ्क कसले पहिला पत्ता लगाउँछ है त? म यहाँ ब्लक राख्दै जान्छु, तपाईँहरूले यस्तै स्थानमान तालिका बनाएर सङ्ख्याहरू भर्दै जानुहोस् है त। ल अब मैले 1000 को स्थानमा के गर्छु भन्दा अर्को एउटा 1000 थपिदिन्छु। यो पहिलाको 1000 लाई झिकेर ल अर्को एउटा 1000 थपियो। अब कतिवटा 1000हरू भए त? 1 2 4 5 6 6वटा 1000हरू भए। त्यसपछि अब यसपालि चाहिँ मैले 100 को स्थानमा केही पनि राख्दिनँ। ल 100 को स्थानका सबै ब्लकहरू हटाइदिएँ मैले। 100 को स्थानमा भए सबै ब्लकहरू हटे। यसै गरी अब मैले 10 को स्थानमा चाहिँ 6 नै राखेँ। पहिलेदेखि 6 थियो, त्यसैले के गरेँ त मैले 10 को स्थानमा 6 नै राखिदिएँ। हेर्नुहोस् है त, 6वटै ब्लकहरू राखेँ। अब यसपालि मैले 1 को स्थानमा पनि के पनि राखिनँ। ल हेर्नुहोस्, 1 का ब्लकहरू पनि छैनन् भनेपछि यहाँ भएका ब्लकहरूले देखाउने जनाउने सङ्ख्याङ्क कति होला त? अब पत्ता लगाउनु पर्यो है। अब गाह्रो हुनसक्छ। हेर्नु है त, यहाँ त 1000 र 10 भन्दा छँदै छैन, 100 पनि छैन, 1 पनि छैन भनेपछि यहाँ देखाउने सङ्ख्याङ्क कति भयो होला त? कसरी थाहा पाउने रे? स्याबास, स्थानमान तालिकामा भर्ने। कुन स्थानबाट भर्ने त? हो, अब 1 को स्थानबाट भर्ने। 1 को स्थानमा भर्नु पर्यो। तर 1 का त एउटा पनि ब्लक नै छैनन्। छन् त? एउटा पनि छैनन्। नभएपछि के गर्ने? शून्य राख्ने। भेरी गुड। 1 को स्थानमा अब हामीले के राख्नु पर्यो? शून्य राख्नु पर्यो। शून्य राखौँ। ल हेर्नुहोस्, शून्य राखेँ मैले। अब 10 को स्थानमा हामीसँग कतिवटा 10 का ब्लकहरू छन्? 1 2 3
4 5 6 कतिवटा रहेछन् 6वटा रहेछन् भनेपछि त्यही अघिकै 6 राख्नु पर्यो ल हेर्नुस् त 10 को स्थानमा 6 राख्नु पर्यो। अब जाउँ 100 को स्थानमा यहाँ 5वटा ब्लकहरू छन् त 100 का त कुनै पनि छैनन् भनेपछि 100 को स्थानमा भएको 5 झिक्नु पर्यो परेन त परिहाल्यो नि 100 को स्थानमा त केही पनि छैन केही पनि नभएको अवस्थामा त 0 राख्नु पर्यो। यसै गरी 1000 को स्थानमा हेरौँ है त 1000 का ब्लकहरू गन्ती गरौँ 1 2 3 4 5 6 कतिवटा रहेछन् स्याबास 6वटा रहेछन् भनेपछि 1000 को स्थानमा कति राख्नु पर्यो 6 राख्नु पर्यो। अब हेर्नुस् है त यहाँ भएको संख्याङ्क त पत्ता लागिसक्यो सजिलो रहेछ। अब स्थानमान तालिकामा 1000 को स्थानबाट लेख्दै जाउँ 1000 को स्थानमा 6 यसै गरी 100 को स्थानमा 0 10 को स्थानमा 6 1 को स्थानमा 0 कोमा पनि राख्नु पर्यो 1 2 3 पछाडिबाट दायाँबाट 3टा अङ्कको अगाडि राख्नु पर्यो भनेपछि अब यहाँ भएको संख्याङ्कलाई पढ्न पनि त पर्यो नि लेखेर मात्र त भएन कसरी पढ्ने होला। पहिला 1000 को स्थानबाट जाउँ 1000 को स्थानमा 6 लेखिएको छ त्यसैले यसको मान कति भयो 6000 भयो। 6000 100 को मा त छैन भनेपछि हामीले भनिरहनै परेन 0 छ 10 को मा 6 छ 6 10 भनेको 60 भयो 1 मा पनि छैन। ल हेर्नुस् हामीसँग त अहिले 1000 र 10 को स्थानमा मात्र छन् संख्याहरू 6000 अनि 6 10ले कति भयो 60 भयो भनेपछि यो संख्याङ्कलाई कसरी पढ्ने रहेछ 6060 भनेर पढ्ने रहेछ होइन त हो। ल तेह्रै जनालाई आइसक्यो 6060 भनेर पढ्न। यसै गरी अब अर्को चाहिँ म एउटा यहाँ ब्लकहरू राखिदिन्छु त्यो ब्लकमा भएका संख्याङ्क कति हो सबै तपाईहरुले पत्ता लगाउनु पर्छ है त म भन्दिनँ अब तपाईहरुको पालो। मैले के गर्छु भन्दा फेरि एउटा 1000 को ब्लक थपिदिन्छु बरु। ल हेर्नुस् 1000 को ब्लक मैले थपिदिएँ हेर्नुस् है 1000 बढ्यो नि अघि त 6000 मात्र थियो अब मैले यहाँ एउटा थप्दैछु ल हेर्नुस् 1000 एउटा यहाँ बढ्यो। ल अब कतिवटा भयो होला 1000 को ब्लक हो 7 वटा भए। यसै गरी अब मैले 100 को ब्लक पनि राखिदिन्छु 100 को राखिदिन्छु म 2 वटा। ल हेर्नुस् है त 100 को मैले राखेँ 2 वटा 100 को ब्लक कतिवटा राखेँ मैले 2 वटा राखेँ। यसै गरी अब 10 को ब्लक राख्छु है त म ध्यान दिनुस् है 10 को ब्लक मैले राखिदिन्छु यसपालि मैले एउटा मात्र राखेँ। ल 10 को ब्लक कतिवटा राखेँ एउटा मात्र राखेँ हेर्नुस् है त 10 को ब्लक मैले कतिवटा राखेँ एउटा मात्र राखेँ। यसै गरी 1 को ब्लक चाहिँ यसपालि म 3 वटा राखिदिन्छु यहाँ भयो एउटा फेरि अर्को एउटा 1 थपेँ 2 वटा 1 भयो फेरि अर्को एउटा 1 थप्दा 3 वटा 1हरू भए। अब हेर्नुहोस् त यहाँ ब्लकहरूले देखाएको संख्याङ्क कति छ होला त अब पत्ता लगाउनु पर्यो है अब पत्ता लगाउनु पर्यो अब गाह्रो होला फेरि। अब हेर्नुहोस् है पहिला सुरुमा त हामीले 1 को स्थानको ब्लकबाट सुरु गर्नु पर्यो स्थानमानमा भर्नु परेन परिहाल्यो नि स्थानमानमा त 1 बाट भर्न सुरु गर्ने हो। अब 1 को स्थानमा हेर्नुस् त कतिवटा 1 का ब्लकहरू छन् अहिले त 3 वटा छ त्यसैले 0 हटाएर के राख्नु पर्यो 0 हटाएर 3 राख्नु पर्यो किनभने हामीसँग 1 का ब्लकहरू 3 वटा छन्। यसै गरी अब हेरौँ 10 को स्थानमा 10 को ब्लक कतिवटा छ 6 वटा हो त अहिले त एउटा मात्र छ त्यसैले 10 को स्थानमा कति राख्नु पर्यो एउटा मात्र ब्लक भएपछि कति राख्ने 1 राख्ने हैन त हो त नि 1 राख्नु पर्यो। अब जाउँ 100 को स्थानमा 100 को त 1 2 हामीसँग कतिवटा छ 2 वटा छ भनेपछि 0 हटाएर के गर्ने 0 हटाएर 2 राख्नु पर्यो हैन ओ ल हेर्नुस् 0 हटाएर 2 राख्नु पर्यो। अब जाउँ 1000 को स्थानमा 1000 को स्थानमा त कतिवटा छन् 1 2 3 4 5 6 7 कतिवटा ब्लकहरू रहेछन् 7 वटा भनेपछि 6 लाई हटाएर कति राख्नु पर्यो 6 लाई हटाएर 7 राख्नु पर्यो। अब यहाँ भएको संख्याङ्क कति होला त अब पत्ता लगाउनु पर्यो म त भन्दिनँ है अब तपाईहरुको पालो आफै पत्ता लगाउनु पर्छ। ल प्रयास गर्नुहोस् त मिल्यो कि मिलेन चाहिँ म भनिदिन्छु फेरि प्रयास गर्नुहोस् है त। यहाँ
यति धेरै ब्लकहरू छन्। 1000का 7वटा, 100का 2वटा, 10को एउटा अनि 1को 3वटा। यी ब्लकहरूले जनाउने सङ्ख्याङ्क कति होला? स्थानमानमा पनि हामीले भरिसक्यौँ। अब के गर्ने? स्थानमान तालिकाबाट हेरेर लेख्ने, सबैभन्दा ठुलो स्थानबाट। अब यहाँ छ 1000को स्थानमा 7, पहिला लेख्नु पर्यो 7। यसै गरी 100को स्थानमा छ 2, कति लेख्नु पर्यो? 2 लेख्नु पर्यो। यसै गरी 10को स्थानमा छ 1 लेख्नु पर्यो। 10 पछि फेरि कतिको स्थानमा जाने? 100 हो त होइन, 10 पछि 1को स्थानमा जाने। 1को स्थानमा छ 3 लेख्नु पर्यो। अब के गर्ने? कमा पनि दिनु पर्यो। कहाँ कमा दिने त? हो 3वटा अङ्कको अगाडि। 1, 10, 100 र 100 स्थानभन्दा अगाडि दिने भनेको होइन हो त नि। 1, 10, 100 यताबाट गन्ने होला त कहिले? भेरी गुड, यताबाट गर्नु पर्यो दायाँबाटै। 1, 10, 100 दायाँमा छैन? छ है। 1, 10, 100 भनेपछि यहाँ चाहिँ दिनु पर्यो कमा। अब यसको यो सङ्ख्याङ्कको मान कसरी पढ्ने होला त? आउनुहोस् त स्थानमान तालिकामा हेरौँ। 1000को स्थानमा 7 छ, त्यसैले यसको मान कति भयो? 7वटा 1000 भएपछि 7000 भयो। 100को स्थानमा 2 छ, स्थानमान कति भयो? 200 भयो। 10को स्थानमा 1 छ, स्थानमान कति भयो होला? 1 10 भएपछि 10 भयो। यसै गरी 1को स्थानमा 3 छ अनि 3 1 भनेको 3 भयो। कसरी पढ्ने त यसलाई? 7000ले 7वटा 1000 भयो 7000, 200, 1 10 र 3ले 13 भनेपछि 7213 पो हुँदो रहेछ। कति हुँदो रहेछ? 7213 हुँदो रहेछ। यसै गरी म अरू पनि थपिदिन्छु सङ्ख्याहरू, हेर्नुहोस् है त। अझ ब्लक थपिदिन्छु म त, धेरै ब्लक थपिदिन्छु। पत्ता लगाउ हेर्नु है त। 1000को फेरि अर्को ब्लक मैले लज्जा। अब मिलाउनु पर्छ है, अब गाह्रो होला फेरि। 1000को त एउटा मात्र होइन, 2टा नै थपिदिन्छु म, पक्नु है त। ल अर्को पनि एउटा 1000को ब्लक आयो। कतिवटा भयो 1000का ब्लकहरू? 1 2 3 4 5 6 7 8 9 9वटा भयो 1000का ब्लकहरू त होइन हो। यसै गरी 100का ब्लकहरू पनि राखिदिन्छु म, हेर्नुहोस् है। 100 ब्लकहरू अझ एउटा थपिदिएँ मैले। अघि थियो 2वटा, अब फेरि मैले अर्को एउटा 100को ब्लक थपिदिएँ, हेर्नुहोस् है त। अर्को एउटा 100को ब्लक थपेँ। अब म फेरि 10को ब्लक पनि राख्छु म यहाँ, हेर्नुहोस् है। 10को ब्लक चाहिँ मैले 2वटा राखेँ। अझ 1को पनि राख्छु, ध्यान दिएर हेर्नुहोस् है। 1को चाहिँ मैले एउटा मात्र राखेँ। ल अब यहाँ भएको सङ्ख्या कति होला त? पत्ता लगाउनु पर्यो। तपाईँहरूले गृह कार्य भनेको छु मैले अघि नै। ल प्रयास गर्नुहोस् त। यहाँ भएको ब्लकहरूले जनाउने सङ्ख्याङ्क कति होला त? पहिला 1को स्थानमा हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है, नबुझ्नेले पनि बुझ्नु। अब ध्यान दिएर हेर्नुहोस्, पहिला सुरुमा 1को ब्लकहरू हेर्ने। कतिको? 1को त एउटा मात्र छ भनेपछि 1को स्थानमा कति राख्नु पर्यो? 1को स्थानमा 1 राख्नु पर्यो। मैले यही 1लाई यता राखिदिएँ 1को स्थानमा, किनभने एउटा मात्र 1 छ। अब राख्नु पर्यो 10को स्थानमा। 10को स्थानमा त 1 2 2वटा ब्लकहरू छन् भनेपछि 10को स्थानमा राख्नु पर्यो 2। अब 100को स्थानमा हेरौँ है त। 100को स्थानमा कतिवटा ब्लकहरू छन् त? 100का 1 2 3 कतिवटा? 3वटा भनेपछि 100को स्थानमा कति राख्नु पर्यो? 3 राख्नु पर्यो। अब जाउँ 1000को स्थानमा, हेर्नुहोस् है त। अब 1000को स्थानमा गन्ती गर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 कतिवटा ब्लकहरू भए? 9वटा ब्लकहरू भए भनेपछि 1000को स्थानमा त 7लाई हटाएर कति राख्नु पर्यो? 9 राख्नु पर्यो। ल आउनुहोस् राखौँ 9। अब यहाँ भएको जम्मा सङ्ख्याङ्क कति भयो होला त? स्थानमानमा हेरेर लेखौँ है त। 1000को स्थानबाट सुरु गर्नु पर्यो। 1000को स्थानमा 9 छ, त्यसैले पहिला सुरुमा 9 लेख्नु पर्यो। 100को स्थानमा 3 छ, त्यसैले पहिला 3 लेख्नु पर्यो। 10को स्थानमा 2 छ, त्यसैले अब 2 लेख्नु पर्यो। 1को स्थानमा 1 छ, 1 भएपछि 1 नै लेख्नु पर्यो। अब हेर्नुहोस् है त,
अब कमा पनि राख्नु पर्यो, तपाईहरुलाई थाहा छ यहाँ राख्ने कमा हैन त, हो त नि। अब हेर्नुहोस् है, 1000 को स्थानमा 9 भएको कारणले 9 को मान भयो 9000। यसै गरी 100 को स्थानमा 3 भएपछि 3 को मान भयो 300, अनि 10 को स्थानमा 2 भएपछि 20 भयो, अनि 1 को स्थानमा 1 भएपछि 1 नै भयो। भनेपछि जम्मा कति भयो होला त? 9 वटा हजारले 9000, 3 वटा 100 ले 300, 9300, 2 10 र 1 ले 21। फेरि है 9300, 2 10 र 1 ले 21। अब त सजिलो छ। अब म तपाईहरुलाई यसै गरी यहाँ अर्को एउटा कुरा देखाउँछु। सबैजनाले हेर्नुहोस् त, के आयो होला नि? हो, यिनीहरू त हेर्नुहोस् त, हेर्दाखेरि घर जस्तो पनि देखिएको छ नि त, होइन? हो, यिनीहरूलाई चाहिँ संख्या घर भनिन्छ। अंग्रेजीमा नम्बर हाउस भनेर पनि भनिन्छ। यहाँ माथि हामीले लेखेका छौं सबैभन्दा दायाँमा हुने त 1 को स्थान हो, त्यसैले यो 1 को घर हो, यो 10 को घर हो, यो 100 को घर हो, यो 1000 को घर हो। यहाँ भएका यी कोठाहरूले चाहिँ नम्बरलाई जनाउँछन्, संख्यालाई। 1 को स्थानमा कतिवटा कोठाहरूमा रंगाइएको छ त? स्याबास, 3। भनेपछि 1 को स्थानमा कति जनाइएको रहेछ? 3। भनेपछि 1 को स्थानमा कति लेख्नु पर्यो? 3 लेख्नु पर्यो। यसै गरी 10 को स्थानमा त कतिवटा कोठाहरू रंगाइएका छन्? 1 2 3 4 5। कतिवटा? 5 वटा। भनेपछि 10 को स्थानमा कति राख्नु पर्ला? स्याबास, 5 राख्नु पर्यो। अब 100 को स्थानमा त 4 वटा मात्र कोठाहरू रंगाइएका छन्, 4 राख्ने। 1000 को स्थानमा हेर्नुहोस् त 1 2 3 4 5 6, 6 राख्नु पर्यो। अब हामीले यो संख्या कति भयो भनेर लेख्दा 6 बाट लेख्न सुरु गर्ने। 1000 को स्थानबाटै 6 वटा 1000 भएपछि 6000, 4 वटा 100 ले 400, 5 10 र 3 ले 53, 6453 भयो। ल यसमा भन्नुहोस् त 1 को स्थानमा कति राख्ने होला? 6 राख्ने हो त। रंगाइएका कोठाहरू गनौं त 1 2 3 4 5 रहेछ, भनेपछि 5 राख्नु पर्यो। 10 को स्थानमा त एउटा मात्र कोठा छ, 1 राख्नु पर्यो। 100 को स्थानमा पनि 5 वटा नै छन्, गन्ती गर्नुहोस् त 1 2 3 4 5, 5 राख्नु पर्यो। अब 1000 को स्थानमा 1 2 3 4 5 6 7 8, 8 राख्नु पर्यो। ल भन्नुहोस् त यहाँ भएको संख्याङ्क कति भयो? 1000 को स्थानमा 8 भएपछि 8000, 5 को 100 को स्थानमा 5 भएपछि 500, 1 10 र 5 ले 15, 8515। कस्तो राम्रो कुरा रहेछ। यसलाई यो घर जस्तोलाई हामीले के भन्ने रे? संख्या घर भन्ने। संख्या भएको घरलाई संख्या घर भन्ने। ल आउनुहोस् अब अर्को रमाइलो कुरा देखाउँछु है। ल हेर्नुहोस् यहाँ, यस्तो कुरालाई त हामीले एबाकस भन्छौं। के भन्छौं? एबाकस भन्छौं। एबाकसमा पनि यहाँ 4 वटा लट्ठीहरू जस्तो छ। यहाँ सबैभन्दा दायाँपट्टिको त 1 को स्थान हुन्छ, हामीलाई थाहा छ। 1 को स्थान भयो, यो 10 को स्थान भयो, यो 100 को स्थान भयो, यो 1000 को स्थान भयो। यो गेडाहरू जस्तो के होलान्? यिनीहरूलाई चाहिँ बिट्स भन्छन्, अर्थात् दाना भन्छन्। यो 1 को स्थानमा कतिवटा दानाहरू छन् त? गन्ती गरौँ त 1 2 3 4 5 6। भनेपछि 1 को स्थानमा यहाँ कति राख्नु पर्यो? 6 राख्नु पर्यो। 10 को स्थानमा 1 2 3 कति? 3। 100 को स्थानमा पनि 3। 1000 को स्थानमा 1 2 3 4 5 6 कति राख्नु पर्यो? 6 राख्नु पर्यो। भनेपछि यहाँ भएको संख्याङ्क कति भयो त? 6300, 3 10 र 1 ले 36 भयो। कति सजिलो। ल हेर्नुहोस् यसै गरी अर्को एउटा है। ल भन्नुहोस् 1 को स्थानमा कति लेखौं? स्याबास, 4 वटा दानाहरू छन्, 4 लेख्नु पर्यो। 10 को स्थानमा 2 लेख्नु पर्यो। 100 को स्थानमा चाहिँ कति लेख्ने होला? हो 5 लेख्ने। 1000 को स्थानमा कति लेख्ने? 3 लेख्ने। भनेपछि कति भयो त? 3524 भयो। अब रमाइलो कुरा छ हेर्नुहोस् है। यहाँ मकालु हिमाल भनेको छ। हिमाल थाहा छ नि तपाईहरुलाई? अग्लो अग्लो हुन्छ, सेतो हुन्छ, हिउँ पर्छ। हिउँ परेको बेलामा जाडो पनि हुन्छ, हैन त? हो, अब यस्तो हिमाल रहेछ। मकालु हिमाल भनेको नेपालकै हिमाल हो। यसको उचाइ चाहिँ 8163 मिटर छ रे। अब कसरी पढ्ने होला? 8 भनेको 1000 को स्थानमा हो कि 100 को स्थानमा हो कि हामीलाई त थाहा छैन। यस संख्याङ्कलाई स्थानमान तालिकामा भर्नुहोस् भनेको छ। ल आउनुहोस् त, हामीसँग भएको संख्याङ्क भनेको 8136 हो। सबैभन्दा यो अन्तिमको दायाँपट्टिको त कुन स्थान हुन्छ? 1 हुन्छ। त्यसैले यो 3 लाई लगेर 1 मा राख्दियौं। 3 पछि 6 आयो, 6 लाई 10 मा राखौं, 1 लाई लगेर 100 मा राखौं, 1000 लाई लगेर 8 मा राखौं। अब हेर्नुहोस् है त,
8000 को स्थानमा छ, त्यसैले 8000 हुने भयो। 100 को स्थानमा छ, यसको मान 100, 6 10 र 3 एकाले 63 भनेपछि कति भयो? 8163 भयो। यसरी भाइ बहिनीहरू आज हामीले कति धेरै कुराहरू पढ्यौँ। हेर्नुहोस् त यहाँ है, 9000 लगभग 9000 सम्मका सङ्ख्याहरू पढ्यौँ। यस्तै अरू पनि 4 अङ्कका सङ्ख्याहरू देख्ने बित्तिकै तिनीहरूको चाहिँ कसरी पढ्ने भन्ने कुरा तपाईँहरूलाई थाहा भयो। पहिलो स्थान एकको हुने रहेछ, अनि 10को, अनि 100को, अनि 1000 को। यसै गरी हामीले फेरि अर्को कक्षामा यस्तै रमाइला कुराहरू पढ्नेछौँ। त्यतिन्जेलसम्मलाई सबैजना ज्ञानी भएर बस्नुहोस् है त। आजलाई बिदा दिनुहोस्। नमस्ते।